टुटेको मुटु छ पुरानो यादहरु कसरी भुलु म अगाडि पुग्नु छ तर तिम्रो यादमा छैले नि डुब्छु म साथीको साथमा थिए तर म एक्लै रात काट्थे इच्छा मात्र मेरो एउटा थियो तिम्रो हाँसमै हरेक रात काट्ने मेरो इच्छाहरु सबै टुट्यो सपना सिसा जसरी नै फुट्यो हाम्रो तीन वर्षको रिलेसन तीन मिनटमा नै त छुट्यो मुटुमा पीडा छ खुसी छ स्पन्चन छुटो हाँस्दिँदा त मन अझै निराश छ किनकि तिमीलाई मैले छाडेको त्यही भएर निराश छ फर्की आइदेऊ तिम्रो बारे लेख्दा पाना नै सिधियो तिम्रो बारे सोच्दा सोच्दै दुई वर्ष नै बितियो फर्की आइदेऊ तिम्रो लागि खाली यो मेरो मुटु छ आँसु नै सिधियो अब भन कसरी कसरी रुनुमा माया फर्की आइदेऊ अहिले एक्लै छु म आफ्ना भन्नेहरूको चरित्र पनि देख्दैछु म तिम्रै बारे सोची यो गीत लेख्दैछु म तिमी बिना लेख्न नि मन लाग्दैन लेख्दै गर्दैछु म त अभागी तिमीलाई पाउने भाग्यमानी तिमीलाई त पाउन लेख्या रहन्छ यो भाग्यमानी तिमी र म बिच अनोन न्यासिस सम्बन्ध थियो जस्तै तिमी लक्ष्मी प्रसाद अनि त्यसको काव्यमणि पिस